संचार मन्त्रालयको जिम्मेवारीमा आएको पनि कहिले वर्ष वर्ष भयो होइन, दुई तिन महिना हामी यता नै आइसक्यौँ। र यो बिचमा आउँदाखेरिमा यो मन्त्रालय जसरी आम सञ्चार र सूचना प्रबन्धन क्षेत्रमा काम गर्छ, यो क्षेत्रभित्रका समस्याहरू केही दिने अवसर पक्कै पनि मैले पनि प्राप्त गरेको छु, बुझेको छु। तर बुझेका सबै समस्या समाधान एकैपल्ट हुँदा रहेछ, तिनलाई क्रममा समाधान गर्ने कुरामा जानुपर्दो रहेछ। र हामीले अहिले मन्त्रालयबाट के गरेका छौँ भने पोलिसीमा इन्फ्लुएन्स गर्न सक्यो भने समस्याको समाधान एकैपटक हुन्छ होइन। यो हरेक विषयमा निर्णय गरिराख्नु पर्दैन भन्नु लागेर यो आम संसारसँग सम्बन्धित त्यति पनि पुरानो कानुन चाहिँ सुरुवातै गयो भने सुरुवातैलाई हामी एउटा विषयको टिम जस्तो बनाएर यो साथीहरूले दिनुभयो बनाएर, र त्यो दिइसकेपछि फेरि यो सेन्सिटिभ क्षेत्र पनि हो। हामी धेरै लडाइँबाट र अभिव्यक्तिको स्वतन्त्रता प्राप्त गरेका छौँ, संविधानमा व्यवस्था गरेका छौँ, कानुन बनाइरहँदाखेरि कहीँ त्यो कुण्ठित नहोस् भन्ने कुरामा अत्यधिक सचेत हुन हामी त्यो अत्यधिक सचेतताका कारणले हामीले के गर्यौँ भने धेरैभन्दा धेरै स्टेकहोल्डरहरूलाई हामी कन्सन्ट्रेसन गर्ने, मन्त्रालयमा छलफल गर्ने, त्यसले नबुझेर मन्त्रालयको वेबसाइटमा राख्ने, त्यहाँबाट सुझाव सङ्कलन गर्ने, त्यसपछि मात्रै अर्थ र कानुनको हाम्रो प्रक्रियागत कुराहरू छन् ती कुराहरूलाई हामीले अगाडि बढाउने जाँदाखेरिमा ढिलो भएको छ। हामीले तयारी गर्दा ढिलो भइसक्यो, ढिलो भएको छ। हाम्रो मिडिया काउन्सिल मात्रै अहिले संसदमा हामीले राष्ट्रसभामा दर्ता गऱ्यौँ, नभए हाम्रो आम सञ्चालय पनि अर्थ मन्त्रालयमा गएर त्यसले जुन दायित्व अतिथिले विशेषता गर्छौँ, हामीले त्यसमा त केही संरचनाको परिकल्पना गरेका छौँ, त्यस कारण संरचना देख्ने बित्तिकै अर्थ मन्त्रालय डराउने पर्ने छ। त्यो भएको हुनाले पनि अर्थ मन्त्रालयमा अलिकति केही क्वेसनहरू हामीले गर्नुभएको छ, त्यो क्वेसनको आन्सर हामीले दिइसकेका छौँ। अब त कुनै प्रक्रियामा छ संसार कानुन हुँदै हामी अब आउने अधिवेशनमा सम्भवतः यो पनि दर्ता गर्न सक्छौँ भन्ने माग्ने छौँ। र आम के अरे यो सामाजिक सञ्जालको विधेयक चाहिँ हाम्रो अर्थबाट आएर कानुनमा छ, त्यो पनि हामी अगाडि लिने चरणमा छौँ। यो भन्नलाई धेरै भयो, साथीले भन्नुभयो हामी गर्छौँ भन्ने छ, गर्ने स्पिड पनि छ, गर्न खोजेका पनि छौँ, तर परिणाम पनि निस्किरहेको छैन भन्ने कुरा चाहिँ साँच्चीकै गम्भीर छ। यसका पछाडि विभिन्न कारणहरू देखेका छौँ। एउटा कारण त हामी यो आम संसार क्षेत्रसँग सम्बन्धित कानुनहरूलाई अलिक पनि सेन्सिटिभ छौँ, हामी त्यसलाई अलिक धेरै दिवालमा नआओस् बाहिर त्यसलाई हेर सकेसम्म हामी हेमाले परीक्षण गरेर जाउँ, संसदको अरू सुधार गर्ने स्थिति बनाओस् भन्ने हामी देख्छौँ। त्यस कारणले मन्त्रालयका वेबसाइट लगाएका 15 दिन, त्यसपछि हाम्रो तयारी गर्ने बेला नै हामी धेरै समय लगाएका छौँ। त्यस पछाडि आउँदाखेरि हाम्रो जुन विधायकको जटिलता हाम्रो छ यसले पनि काम गरेका छन्। र एउटै यत्रो विधाय हाम्रो सरकारका जुन निकायहरू छन् मन्त्रालयहरू छन्, हामी सबैको बिचमा यत्रो विधायकमा सक्दो हुन्छ। सामाजिक सञ्जालको विषयमा हामीले कानुन मन्त्रालयमा त्यति धेरै सफल गर्न पऱ्यो, उहाँहरूले के भन्नुभयो भने सामाजिक सञ्जाल आइटिभीमा हालेर ल्याउनुहोस्, त्यो छुट्टै हुँदैन भन्ने उहाँको कुरा होइन। पछिल्लो समयमा त न्यू मिडियाको रूपमा स्थापित भइरहेको छ, त्यस कारण सामाजिक सञ्जाल अलग्गै कानुन चाहिने सबैको डिमान्ड छ भन्ने हाम्रो कुरा केही नै हामीले लामो सम्पूर्ण बल्लबाट सामाजिक सञ्जालमा भन्दै अलग कानुन बनाएर हामीले लगाउनु सक्यौँ। त्यस कारणले गर्दा जाँदा जाँदै पनि धेरै कुराहरू हामीले गर्न सकेको छ। अब यहाँ सुनाउनुभयो रेडियोको कानुन बनिएको छ होइन, आम सञ्चार कानुन बनिएको छ, हाम्रो आम नीति बनिएको छ भन्ने कुरा पनि धेरै कुराका कुराहरू छन्, तिमीलाई बदल्नुपर्छ सानो रूपमा भन्ने कुरामा हामी सचेत छौँ, त्यसमा लागिराखेकै छौँ हो। आउटपुट निस्किन समय लागेको छ, यसका निम्ति म कति पनि साथ सहयोगको अपेक्षा गर्न चाहन्छु। अब अन्त मन्त्रालय सञ्चार मन्त्रालयमा घटकले सम्पूर्ण भएकै छ, भन्नुभएको सुधार दिनुभएको छ, तर अन्त मन्त्रालय पनि यस्तो आशा यो भन्ने कुरा अलिकति लगिन गरिदिनु पर्ने मैले देखेको छु। र आज हाम्रो सुनमा भन्न सकेनौँ जस्तो लाग्छ मलाई, हामीले सरकारी मिडियाको विषयमा पनि एउटा समीक्षा गर्न जरुरी छ। सरकारले चलाएको सरकारको बाटोलाईका हाम्रा सरकारी मिडियाहरू जो छन्, सरकारी मिडियालाई विषयमा पनि हामी एउटा यसको पर्फर्मेन्स यसलाई कसरी लैजाने, हिजो एउटा जुन बेला पनि गठन भयो त्यो बेलामा त भजन पनि त निकै रूपमा गठन भयो नि त, तर लोकतन्त्र आयो लोकतन्त्र आयो होइन, त्यत्रो हामी परिवर्तनमा आयो परिवर्तनमा आइसके कसरी नै जाने भन्ने त होइन, त्यसरी नै जाने भन्ने त मुखले मात्र भागेर भएन नि, त्यहाँ अब हिन्दू ठाउँमा साथी लिडरसिप दिनु भएको छ, त्यही मात्रै प्रस्ताव उठान गर्ने हो। त्यहाँ मलाई कस्तो लाग्छ भने सबै सरकारले सबै बनाइदिएर अझ चलाउने भन्ने कुरा पनि होइन, लिडरसिप लिइसकेपछि त्यहाँको टिकेता हासिल गरिसकेपछि त जस्तो राजासम्म अहिले हाम्रो भाइ हुनुहुन्छ होइन, अहिले बच्चापत्रको साथीहरू हुनुहुन्छ, टेलिभिजन साथीहरू हुनुहुन्छ, त्यहाँभित्र के गर्दाखेरि राम्रो हुन्छ भने त्यहीको सिचुएसनको कुरा हो नि त। अनि हामीले के गर्छौँ फेसिलिटी गर्छौँ, त्यसलाई हामी सजिलो गरेर हामीले क्यासलेसम्म क्यासमा हाम्रो खोल्ने कुराहरू हो, यहाँ पनि हामी समीक्षा गर्नुपर्छ। र सरकारी मिडियाकै सञ्जालका विषय पनि यहाँ सञ्जाल आवश्यक छ, मैले यो पनि एकदमै राख्न चाहेँ। अहिले हाम्रो सम्पत्ति त्यो विषयमा केही हुन सकेन, अब हामीले लिखित रूपमा दिन खोल्यौँ भने यो पनि आवश्यक, किनभने यो बजेट नीति कार्यक्रम पछाडि हामी लगत्तै फेरि हामी रेडियोको टेलिभिजनको त्यसपछि आउँदाखेरि हाम्रा सबै
तपाईँको आफ्नो बजेट डिमान्ड गर्ने पनि मेरो हामी जान्छौँ त्यति बेलासम्म यहाँहरू दिनुभयो भने सजिलो पनि हुन्थ्यो भन्ने लागेको छ। र यो सबै विषयमा तपाईँले कति सुझाव दिनुभएको छ ती सुझावहरूको निम्ति मैले तपाईँलाई धन्यवाद भन्न चाहन्छु। अब सबै कुरा प्रश्नप्रश्न नबुझे भने मोटामोटी फेरि बुझेको पनि छ, किनभने सुनिराखेको भएर बुझे होला कुराको आज उन्जुन सुने भने त्यति बुझिँदैन होला, यो पटक पटक अब सुनिराखेको छ त्यो बुझिएछ। र अन्तिममा आउँदा विपुल दिलेप कुमार महासङ्घको तर्फबाट जो सूत्रबद्धको सब्जेक्ट राख्नुभएको त्यो पनि हामीले लेखित रूपमा प्राप्त गर्नेछौँ। र त्यो प्राप्त गरिसकेपछि एउटा स्वरोजगार क्रियाहरूलाई ध्यान दिनुपर्ने कुराहरू, पत्रकार महासङ्घको पूर्वाधार विकासको निम्ति ध्यान दिनुपर्ने कुराहरू, र अब हाम्रा पनि जस्तो अरू हाम्रा सरकारी मिडियाहरूका पूर्वाधार विकासमा ध्यान दिनुपर्ने कुराहरू, उनीहरूलाई उनीहरूका विषयमा उनीहरूले एउटा आफूले दिनुपर्ने कन्टेन्टका विषयमा, दिनुपर्ने क्वालिटीका विषयमा, त्यहाँभित्रको मेनपावरको विषयमा धेरै विषयमा सम्पर्क गर्नुपर्ने छ। र नयाँ ढङ्गले हिजोको ढङ्गले होइन नयाँ ढङ्गले सबैतिर वर्णन गर्नुपर्ने पनि छ। र अहिले हामी पिएचडीमा हामी अब हिजोबाट मन के अरे समितिमा दाखला सम्बन्धमा हामी छौँ र त्यसलाई अब एउटा विभिन्न आएको छ, त्यो गोर्खापत्र पनि मिसाउनुपर्छ, राष्ट्र पनि मिसाउनुपर्छ भन्ने कुराहरू पनि आएका छन्। तर मलाई फेरि के लागेको छ भन्नुहुन्छ भने त्यो सबै भन्न थाल्यो भने फेरि राम्रोसँग लिएर हामी केही पनि गर्नु नआउने, बरु जहाँ सुन्दा त्यो गरिहालौँ, बरु भोलि अरू पनि ल्याउन सक्ने गरेर उहाँ बन्दो भनेर भनेबाट भन्ने ढङ्गले हामी सबैले जान्छौँ। अब के हुन्छ त्यो समितिमा गइसकेर समितिको विषय भएको हुनाले सरकारको यसै हुन्छ भन्छ त्यो कुरा भएन, तर सरकार भन्ने मलाई के लागेको छ भन्नुहुन्छ भने यो दुईवटाको काम गरिहाल्ने, दुईवटाको काम गरिसकेपछि अरू पार्टी सरकारी संरचनालाई पनि पछि आवश्यक पऱ्यो भने ल्याउन सक्ने र त्यसलाई बिस्तारै हामी फेरि तयारी गरेर जाने हो भने अलिक छिटो होला कि त्यसको लागि त्यस कारण त्यो विषय हामी सफल गरिरहेका छौँ। त्यो भुलियो भने पनि यो सबै कामहरू आउँदा यो सबै कुरा हुँदा एउटा हाम्रो संसारसँग पुनः संरचना हुन्छ भन्ने लागेको छ, तर त्यो पुनः संरचना छिटो भयो हुन्थ्यो भन्ने पनि हुँदैन सबैको। त्यस कारण त्यो पनि अब हामीले कानुनको कुराहरू गर्दा चाहिँ हामीलाई त्यता पनि अगाडि बढाएका छौँ, बढाउँछौँ र फेरि फलो हामी गरेर फेरि त्यसलाई अगाडि बढाउँछौँ भन्ने मलाई चाहन्छु। र अब यो जुन कन्टेन्टमा कुराहरू गर्नुभएको छ, कन्टेन्टमा दुईवटा कुरा भन्नुहुन्छ, एउटा कुरा त हामीले सबैलाई पश्चिम गरेर गर्नको निम्ति हाम्रा आफन्तकार सम्बन्धित जुन एनजिओ जुन व्यवस्था गरेको छ त्यसलाई हामीले ध्यान दिने कुरा हो। र अर्को कुरा पत्रकार महासङ्घले पनि यसको नेतृत्वहरू कस्तो लाग्छ क्या मलाई बरु बजेट काकाबाट के गर्नुपर्ने हो, बरु पत्रकार महासङ्घ हाम्रो अब प्रेस काउन्सिल अहिले पनि भएको होइन, कन्टेन्टमा अब एउटा कन्टेन्ट खराब गर्ने कारवाही गर्ने एउटा अर्को कुरा हो, तर खराबै हुन नदिने अर्को कुरा हुन्छ, त्यहाँ नेतृत्व चाहियो नि त। त्यो हो नेतृत्वका कुराहरू हामी कसरी चलाउने भन्ने विषयमा पनि एउटा छलफल गरौँ। र हाम्रो अलिक बढी कस्तो भन्दाखेरि मिडिया भनेपछि नेगेटिभै हुनुपर्छ भन्ने ढङ्गको जुन एउटा बुझाइ छ पछिल्लो समयमा, अगाडि पनि हामी धेरै लामो समय धेरै पुस्ता हामी एउटा दक्ष भएर हामी राम्रोसँग हामी सरकार गऱ्यौँ, र अहिले आउँदाखेरि के हो भने सरकारले गरेका काम सरकारमा जाने मान्छेहरूले गरेका गलत कामको त हामीले गर्नुपर्ने ठिक छ, तर पनि व्यवस्था परिवर्तन सबैपट्टि हामी एकै ठाउँ छौँ फेरि। त्यस कारणले गर्दा हिजोको जस्तो व्यवस्था सहितको लिडरसिपको विरुद्ध गर्ने कुरा र आज व्यवस्था र लिडरसिपको छुट्याएर विरुद्ध गर्ने कुराको फरक छ। त्यस कारण यो कुरालाई कसरी मिडियाको दृष्टिमा हामीलाई लैजाने हो भन्ने विषयमा अलिकति हाम्रा यो अब सबैको सारा संसाधन पत्रकार महासङ्घै भयो, अहिले यस्तै कुराले ध्यान दिनुपर्छ कि जस्तो पनि लाग्छ भने अब महासङ्घको अहिले अधिवेशन हुँदैछ, त्यहाँसम्मबाट विधानहरू परिवर्तन होला, प्रतिनिधिहरू परिवर्तन होला, त्यो हुँदै गर्दाखेरि यी विषयहरूलाई प्रतिसङ्ख्यामा पर्छ कि जस्तो मलाई लागेको छ। र यो हामीले प्रतिष्ठान बनाउन सक्यौँ भने त धेरै कुराहरू यसमा आउनेछन् र समावेशका कुराहरू मलाई उठाउनु भएको छ। हामीले अब त्यसको सकेसम्म सबैतिर अब यो माथि निर्वाचनै लड्ने कुरामा चाहिँ यो समुदाय भन्ने पनि जोडिन्छ होइन, तर निर्वाचन नलड्ने कुरामा चाहिँ जहाँ ल्याउने कुरा छ त्यहाँ त फेरि कम्तीमा एक तिहाइ महिना भन्ने सबैले देखेको जस्तो लाग्छ मलाई, त्यो चाहिँ कतिपय छुटेको रहेछ भने संसदबाट हामीलाई करेक्सन गर्दैछौँ, सरकारले त्यसलाई फेरि स्वीकार गरे पनि त्यसलाई अगाडि गर्न सकिहालिन्छ भन्ने लाग्छ मलाई। त्यहाँ साथीहरूले फोनमा दुईवटा कुरा उठाउनु भएको छ, एउटा यो बलिगरको कुरा, बलिगरको कुरा छुट्यो मिडिया काउन्सिलमा आएन भन्नुभएको छ, हामी त्यसलाई आफ्नो सञ्चारमा राखेका छौँ र मिडिया काउन्सिलमा त्यसलाई मिडिया काउन्सिल नियामक निकायकै रूपमा त्यसलाई विकास गरौँ भन्ने हाम्रो कुरा छ। बलिगरको कुरा चाहिँ आम संसार एमपास जुन एउटा संस्था भन्छ त्यसले गर्ने भनेका छौँ, तर त्यो अवस्था के गर्ने भन्ने क्वेसन उठ्छ, त्यसको चाहिँ हामीले मिडिया काउन्सिलमा बाटो खोलेर आम संसार एम सँगसँगै हामीले सँगसँगै लाने गरी हामी तयारी गऱ्यौँ, त्यस कारण सँगसँगै हुन्छ सजिलोसँग सजिलो हुन्छ भन्ने लागिरहेको छ। त्यही गरी एउटा अगाडि सन्दर्भमा चाहिँ अब त्यो नहुँदासम्म यताबाट गर्ने भन्दा त्यसले के ढुङ्गा खुवाउला त्यसमा त्यो खोल्यो भने मूल कुरा अब मिडिया काउन्सिलबाट हटाएर त्यो विषय आम संसार लैजाउँ भन्ने जब पत्रकार सुझाव अनुसार त्यो गरिया छ, त्यो छोडियो बलिगरको कुरा छोडिएको छैन। र अर्को यो लोकल लगायत विज्ञापन अहिले विज्ञापनकै विषयमा साथीहरू कुरा उठाउनु हो, विज्ञापन एमपेक समर्थन गर्नुपर्दछ कि अन्त लोकल लगायत विज्ञापन समानुपातिक विज्ञापन जे भनिरहेको छौँ भन्ने यो विज्ञापन हिजोसम्म त हामी कस्तो भन्दा यहाँ कुरा उठिरहेको छ होइन, यो जति पर्सेन्ट राखेको छ अहिले हाम्रो विज्ञापन बोर्डले
त्यो पर्सन त मेरो देखेर राख्यो तर हिजोसम्म हाम्रो शून्यता त के हो भन्नुहुन्छ भने सरकारी विज्ञापन 90% छोडेर 10% दिएर राखेर गएर पत्रकार छाप्ने पनि त हामी आउँदैन अनि त्यस कारण यस्तो पनि नगर्ने अनि त्यस त्यसलाई गर्दाखेरिमा अहिले बरु त्यसलाई सच्याउनु पर्दैन भने कानुन द्वारा सच्याउँदा किनभने कागज नभएको विषय पऱ्यो कानुन नभएको विषय मिडियाबाट सच्याउन सकिन्न विज्ञापन मेन सङ्कलन गर्दै गर्दाखेरि पनि यसलाई पनि हामीले हेर्नेछौँ तपाईँहरूको तपाईँहरूसँग फेरि कन्सल्टेसन पनि गर्दैछौँ र आज विज्ञापनको अध्यक्ष पनि यहाँ हुनु पर्थ्यो हामीले के हाम्रो हाम्रै देशको चाहिँ के भयो थाहा भएन तर अब उहाँ सहित पनि हामी सफल गरेर यो विज्ञापन एम विज्ञापन नीति हामी नयाँ बनाएर जाने भनेर भनेका छौँ धेरै पुरानो भनेर सबै पढ्दै गर्दाखेरिमा यहाँ मात्रै सुझावहरू आएका छन् धेरै सुझावहरू कानुन निर्माणसँग सम्बन्धित भएर आएका छन् त्यसमा हामी ध्यान दिनेछौँ अरूको बजेट मैले अहिले एकदम तत्कालै आवश्यक ठानेको छ त्यो बजेटसँग सम्बन्धित बजेटमा पनि सरकारी मिडिया पनि प्लस आम जनतासँग सक्छ सम्बन्धित बजेटमा अब यहाँ कुराहरू धेरै सिधा धेरै थिए त्यो कुरा मैले पनि गर्न सक्ने भएँ सिधा यो हुनुपर्छ त्यो हुनुपर्छ म पनि भन्न सक्दिनँ तर ठ्याक्कै कहाँनिर के लेखे स्थिति प्राप्त हुन्छ भन्ने कुरा पनि यहाँको सल्लाह सुझाव दिनुभयो भने अलि बढी सजिलो हुन्थ्यो भन्ने पनि लागेको छ फेरि त्यसो हुन सकेन भने पनि मन्त्रालयमा हामी अब अलिकति स्क्रिनिङ गरेर पत्रकार महासङ्घ चाहिँ दुईजना बसेर पनि त्यसको स्क्रिनिङ त बस्नु सबै र आयो भने त्यसको स्क्रिनिङ गराउँला भन्ने कुरा पनि म आग्रह गर्न चाहन्छु र सबै साथीहरूलाई धेरै अब नगोडिकन धेरै धन्यवाद भन्ने हामी सफल गरिराखेकै छौँ र यो आउने हाम्रो सरकारी मिडियाको नेतृत्व गर्ने साथीहरू पनि यहाँ हुनुहुन्छ यसपटकको बजेट त फरक ढङ्गले सोचौँ भन्ने यहाँलाई पनि आग्रह गर्न चाहन्छु र यो हामी पनि हाम्रो हाम्रा मिडियाहरूसँग त हामी बस्ने पनि छौँ बजेटमा मात्रै गर्दाखेरिमा त्यसका निम्ति पनि सुझावहरू यहाँहरू दिनुहुनेछ र उहाँहरूले आफैले पनि तपाईँको सुझाव दिनुहुनेछ यति भन्दै मैले भने पुण्य र यहाँहरू सबैलाई हामी धन्यवाद भन्न चाहन्छु।